ओए मासाला रोक ओए मुजी दिमाग छैन ओए फन्नी फन्नी है मेन्टेन अर्को हामीसँग छ मेन्टेन ड्यू कम्पनी यो नेपालमै बन्यो होला पक्कै पनि होइन दिदी एउटा चाट बोलाउनु अनि यही बनाइदिने है अनि हामीसँग अर्को छ चाटको लागि गाइज तिनवटा सिन्टेको डुप्लिकेट मेन्टेन ड्यू फन्नी चाटको लागि कुन मनपर्छ कमेन्ट गर्नु है गाइज भाइ झर्ना दामी छ नि त चक्की हो कुल हो ल चौ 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 वेलकम टु आवर रानी झर्ना गाइज पानी बक्स होइन हेलो एन्ड वेलकम सबैजनालाई मेरो च्यानलमा गुड मर्निङ राइज एन्ड साइन दिस इज मी स्टोन्डेक्स एके करण खड्का एन्ड वेलकम टु द एनदर एपिसोड अफ माई ब्लग होइन अनि एक्सिडेन्ट पछि हामी खासै कहीँ पनि गएको छैन सो आफ्टर लङ वी आर गोइङ समवेयर भन्दा नि एउटा झर्ना जाँदैछौँ हामी दामी झर्ना होइन गर्मी लागिरहेको छ सो झर्ना सबैजनालाई मन परिहाल्छ स्विमिङ हान्नुपर्छ होइन सो त्यतै गरेर इन्जोय गर्नुपर्छ है किप वाचिङ किप लभिङ सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु होला धन्यवाद हो आज चाहिँ घरबाट सुरु गरेँ सो किप वाचिङ विल वेटिङ टुवर्ड्स फाइनली भाइ पुरा म्याराथन हो कुदेखा त भाइ के छ भाइ ठिक छ सब ठिकठाक ल चल्दिउँ आज दाजु भाइ यसो घुम्न बस म सो भाइ आइसकेको छ पछाडि हेलो एन्ड वेलकम सबैजनालाई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ अनि आज दाजुभाइ हामी झर्नामा पौडी हान्न जानु लाग्यो मौसम पनि झक्की छ आज चक्ना होइन भाइ मौसम पनि झक्की छ आज भाइलाई स्विमिङ खेलाउनु लगिदिनु ला खेल्छौ होइन ल आज दाजुभाइ चट्ट रमाइलो गर्दै होइन पौडी सौडी हान्न जानुपर्छ यसो मौसम पनि दामी छ कति घन्टा लाग्छ अरे हामी यहाँबाट 1-1.5 घन्टा होइन ल गाइज काठमाडौँबाट होइन काठमाडौँ भन्दा नि यता थानकोट एरिया दहचोक साइडबाट होइन 1-1.5 घन्टामा पुगिन्छ अब तपाईँको कुदाइअनुसार हो कति कुदाउनुहुन्छ होइन हामी त बिस्तारै नै कुदाउनु पर्ने हुन्छ त्यही भएर बिस्तारै नै जान्छौँ यही टर्निङ हो होइन अस्ति पछाडि मजाले पहिला पुगौँ मजाले अनि के हुन्छ त्यसपछि होइन त्यही गरेर सोच्नुपर्छ त्यहाँ कहाँ यही हो यही हो टर्निङ पनि अलिक रिस्की नै छ त्यो होइन बिस्तारै कुदाउनु पर्छ है गाइज यो बाटो हिँड्नुहुन्छ भने चाहिँ गाइजहरू चाहिँ बिस्तारै है भने त्यो सुटी त बाफ्रे भागिदिइरहेको रहेछ होइन अरे पुरै होइन यो हाइवे नआएसम्म चाहिँ यो गल्लीको बाटो चाहिँ यतिकै कुदाउनु पर्छ क्या सानो छ होइन अलिकति कुदायो कि अब ब्रेक बालुवा छ चिप्लिन्छ टायर त्यही हो हलुवा बहादुर छ जहाँ देख्यो चिप्लिन मन लाग्छ गाइज फाइनली वी आर एट नागढुङ्गा देख्न सक्नुहुन्छ होइन यहाँ चाहिँ यस्तो कडक चेकिङ हुन्छ नागढुङ्गामा चाहिँ नाका हो नि त काठमाडौँ नाका होइन यताको नाका यिनीहरू ल लुक एट दिस होइन कस्तो अनम्यानेज पाराले यहाँ वेलकम गर्न राखिदिएको क्या सो गाइज फाइनली लुक एट दिस आज कस्तो क्लियर अलिकति क्लियर जस्तो पनि देखिरहेछ एक त होइन
अनि मौसम पनि एकदम राम्रो छ, निलो आकाश होइन, अलिअलि मात्र बादलहरू। अनि मसँग मेरो भाइ छ पछाडि, उत्सव भाइ, रमाइलो छ मेरो भाइ होइन। अब आज दाजुभाइ रमाइलो, भाइलाई अब पौडी खेलाउनु लानुलाई म झर्नातिर। सो लेट्स राइड गाइज, लेट्स इन्जोय द राइड। धेरै भयो नि त नहिँडे, एक्सिडेन्ट पछि कहीँ गएकै छैन, जानै पाएन। ओ अब चाहिँ धुलो सुरु हुन्छ गाइज। आहा कस्तो जाम हो। ड्राइभर माइलो मोटर चलाउँदै, ओए कस्तो धुलो फाले, धुलो त भाइ डेन्जर हान्दिने भयो नि त। ओए गाइज धुलो हान्दिने भयो नि त, धुलो। म सोझो मान्छेलाई धुलो खुवाइदिने, त्यही भने म यार चुरोट रक्सी नखाने मान्छेलाई धुलो खुवाइदिएर भने के गरे गाडी यार। हट लास्ट गाह्रो यार यो बसलाई ओभरटेक गर्नु, त्यही माथि त्यस्तो बाटोमा होइन। आक्को आइ बाफ रे बाफ, बल्ल खाली खाली देखेछ रोड चाहिँ, तर खाली देख्यो नि कुदाउनै मन नलाग्ने खालको बाटो छ, के कुदाउनु। बिस्तारै बिस्तारै जानुपर्छ। ल गाइज यसरी बनिरहेछ अन्डरपास दुईवटा, एउटा यता बनिरहेछ एउटा उता बनिरहेछ। एउटा ठुलो एउटा सानो रे होइन, एउटा ठुलो गाडीलाई एउटा सानो गाडीलाई भन्ने खबर आएको छ यता यो, अनि एउटा उता छ। यो सिधै निस्किन्छ, अब तपाईँहरूलाई थाहा नै छ उतापट्टिको बाटो होइन, अघि पनि देखि नै हाल्नुभयो भिडियोमा। उतापट्टि निस्किन्छ दचोक, अनि त्यहाँबाट अर्को रोड बनाएको छ, ठुलो रोड बनाएको छ। त्यो रोड सिधै द्याट लिड्स टु यता के अरे दूरसञ्चार गुर्जुधारा। बाटो चाहिँ जस कडक बन्नेवाला छ, बनिसकेपछि चाहिँ बाटो यस्तो छ त मैले ल्याम्बोर्गिनी कहाँ कुदाउने होला। ए भाइ कहाँ ल्याम्बोर्गिनीको कुरा गरे, ल्याम्बोर्गिनी भाइ ऊ त्यो के अरे नेपालको रोड त्यो लोरी हुन्छ नि भाइ, लोरी थाहा तिमीलाई, गाडीहरू बोक्ने क्या, ठुलो त्यो पछाडि लामो हो नि, त्यसमा ल्याम्बोर्गिनी राख्ने अनि लोरी कुदाउने हो। ल्याम्बोर्गिनी त कुद्दै होइन, त्यही ल्याम्बोर्गिनी किन्ने भनेर गएको होइन भाइ होइन, कुदाउने बाटै नभएर फर्केर आयो क्या। बाटो देखेर मलाई ल्याम्बोर्गिनी किन्ने मन लागेन, त्यही भएर अपाचे किने हो क्या, घोडा हो नि त। त्यस्तोमा चाहिँ हाल्नु हुँदैन है सोल्टे। बरु अलिकति 2 मिनट त हो, अब यो ठ्याक्कै यहाँबाट कट्ने बित्तिकै ओभरटेक हान्नु पाइन्छ नि त, त्यही भएर त्यस्तो हतार चाहिँ गर्नु हुँदैन। भन्ने भनाइ चाहिँ त्यति नै हो। ल अब यतिकै भेट्यो नि त होइन, यसरी सट्ट जान पाइ। ओहो यसले धुलो, यो महासाला गाडीको साइलेन्सरको यो पाइप चाहिँ होइन यस्तो तल होइन, यस्तो माथि फर्काइदिनु पर्ने हो क्या होइन, ए तल राखेर त महासाला रोड बढाले ओ बाटो देखेर क्या हो सिधै आउँछ त यार, बाटै छैन अरू फेरि। लाइसेन्स त भाइ 8 हान्ने त हो नि, चस्मा लाएर टुई आउँछ। काठमाडौँ आइयो भन्दै बढाएर होला। कहिले कट्ने होला यार यो उसम्म, हामी 9 बिसेसम्म, त्यही 9 बिसेसम्म चाहिँ कट्नु पऱ्यो क्या। बाटो हेर त बाप रे बाप, यो बाटोलाई सराप्दै आधी बाटो सिद्धि यार, के गर्ने होला म अब। ऊ ठेकदार यिनीहरूकै बोस हो, यिनीहरूकै। जहिले हेर्दा नि काम चाहिँ गरेको हुन्छ यार, मान्छे हुन्छ गरे के गरे हुन्छ थाहा छैन यार। मैले बाटो जस्तो त्यही थियो, हेलमेट लाउँछ हिँडै गर्छ दिनभरि। लास्ट भने
ट्रकै बत्तु मोडमा यार मलाई के दिला ओभरटेक हान्ने यसले हाइट दुईटा हान्दियो यति भ्याए ल यताबाट अर्को नि यसो गऱ्यो भने चाहिँ भ्याउँछ जस्तो छ होइन अनि यताबाट सट्ट जानुपर्ने हुन्छ अर्को पनि एउटा भ्यायो हाइवेमा त्यसरी नै खेल्दै हिँड्नुपर्छ क्या यतापट्टि गाडी हेऱ्यो कतिवटा गाडी ओभरटेक गर्नु भ्याउँछ होइन सर ओभरटेक हान्यो कडक कोलुवा के हो कावासोती नारायणघाट के हो कोलुवा ठाउँको नाम हो भाइ ऊ त्यो अगाडिको के हो कोहलुवा ए कोहलुवा पो हो कोहलुवा अनि कावासोती हो कि कावासोती नारायणगढ बाटो पनि पुरा पिम्पल उठ्या ठेला उठेको ढ्याक हुन्छ भने कस्तो लामो हो बाटै भत्केछ नि त यहाँको पिच हो जाऊ भन्छ यार सही रहेछ यार बाजे कडक हाइवेमा यसरी साइन दिने ड्राइभरहरू चाहिँ लास्ट मनपर्छ क्या टर्निङहरूमा अझ होइन यसो हेरेर जाउँ भनेर दिइरहेको हुन्छ त्यसरी दियो भने अगाडिको पछाडिको मान्छेलाई थाहा हुन्छ ट्याक्क होइन जानी कि नजानी एउटा काइन्ड अफ हेल्पै हो नि ओए मासला रोक ओए मुजी दिमाग छैन ओए साइको रहेछ मासला झन्डै मारिदिएर यार यस्तो टर्निङ छ मुजी के गरे होला क्या मा ओर्लेरै पिड्दिनु जस्तो लागेर भने त्यसलाई अलिकति स्पिडमा आयो भए त जाने थियो नि त भाइ लौ फेरि यो हेर मैले ब्रेकै हान्दिनँ त भाइ मान्छे हान्छ नि त त्यही भनेमा कस्तो जोस क्या अर्को मा जान्छ अर्को फेरि यता छिट्टै त गाडी देख्दा त रोक मुजी मा बिचार त मैले पिडान जस्तो भाइ यही पार हो भने होइन हल्का होइन मिस भयो भने अलिकति स्पिडमा मात्र भए हामी जाने क्या त्यही भएर हेरेर कुदाउनु पर्छ यार मा हुँदैन कहाँ उडाइन्छ थाहा छैन ओए हटेरिका टायर पनि तातो छैन फेरि यो जाँठो एमआरएफ ओहो आज बिस्तारै जानुपर्छ भाइ यार काम चाहिँ भएको भाइ छ धम्माधम के काम भयो बाटो जताको त्यतै छ कति वर्ष भइसक्यो ओए खोइ बाटो खोइ त ल बाटै गायब भइदिएर नि त ओए गिरेको बच्चा जस्तो देखिन्छ होला नि त कुनै बेलासम्म भाइ यार ल यहाँ एउटा गाडीले यहाँ पुरा
पुरा लाइन लगाइरहेको एउटा गाडीले अब लास्ट भने बाइकहरूलाई त ठिकै छ, गाडीलाई त यस्तो यो गाडीलाई भ्यालीमा बाइकहरूले चेताइदिन्छ अनि अब हाइवेतिर होइन गाडीले चेताइदिन्छ भने बाइकवालाहरूलाई लास्ट लोक कुदाइरहेको चाहिँ अगाडिको ट्रकले अनि त्यो ओभरटेक गर्नुपर्छ अनि गर्ने नि हो होइन। अब अगाडिकोले स्लो कुदा होइन ओभरटेक त गर्नुपर्छ, तर ठाउँ हेरेर क्या टर्निङमा ओभरटेक गरेर हुन्छ भने यस्तो सिधा सिधामा ओभरटेक गऱ्यो ल आइरहेछ हामीले देख्यो भने त होइन हामीले पनि छोडिदिन्छ नि त, ल ओभरटेक गरेर रहेछ भनेर ल यो आइरहेछ अब हामी स्लो गर्छौँ नि त आइरहेछ है भनेर। त्यही भने अब आइज बरु यस्तो बेलामा आइज न म छोडिदिइहाल्छु नि झन्डै है। यस्तो सिधामा आयो भने त छोडिदिन सकिन्छ क्या, आफूले स्लो गरेर भयो भने होइन सकिन्छ छोडिदिन, तर टर्निङमा आयो भने चाहिँ ओर्लेरै पिट्न मन लाग्छ भने अनि रातमा त अनि मार्दैन यिनीहरू त चङ्की हो भने। अझै एकचोटि भाइ म पोखरा जाँदाखेरि एउटा म हाइसमा गएको थिएँ होइन, एउटा मेरो ड्राइभर पऱ्यो क्या, एउटा हातमा फोन छ उसको गर्लफ्रेन्ड बुढीलाई होइन, अनि अर्को हातमा यत्तिकै कुदाइ क्या अब यस्तो स्पिड कुदाएन बाफ्रे बाफ। त्यसले एउटा हातले भने भाइ पुरै बाटो काठमाडौँ पोखरादेखि काठमाडौँसम्म त्यसले फोन राखेन यार, नन फोन हो कस्तो होला त त्यसको बुढी पनि यार। अस्ट्रेलियामा रे बुढी अनि नन फोन गरेर आएको रे भने भाइ 24 घन्टा फोन छ ल। अब हल्का कुदाउनु पर्ने हुन्छ, हल्का है फेरि 30 को स्पिड लिमिट रहेछ, 38 त त्यतिकै छ नकुदाइकन। अब 30 को स्पिड लिमिट रे भाइ यार यतिकै हिँड्ने मात्रै हो भने 38 छ यार, जब कि बटाएर होइन अनि स्पिड लिमिट पनि अलिकति त्यो नापेर राख्नु नि। ओह्रालोमा 30 को स्पिड लिमिट राखेर हुन्छ मुझे, जब कि न्युट्रलमा छोड्दै नि 40 स्पिड त्यतिकै हुन्छ। लेट्स राइड। भाङ जान्छ त के हो सोल्टे पोल्टे। सो गाइज हामी कहाँ आइपुग्यौँ धार्के। सो गाइज धार्के बजार आइसक्यो हामी धुनीबेसी नगरपालिका होइन। अब हामी यहाँ एटिएमबाट यसो क्यास निकाल्छौँ अनि त्यसपछि विल बी हेडिङ टुवर्ड्स। सो गाइज आफ्टर सर्ट ब्रेक अनि यताउति पैसा निकालेपछि वी आर हेडिङ ब्याक टु हिट द रोड। गाइज किप वाचिङ किप लभिङ। ओ आइरह अगाडि ओभरटेकै बत्तु हानिदिन्छन् ल। यिनीहरूले कुदाएको त ओ बाफ्रे बाफ यार, कस्तो कुदाइदिने होला त। अनि धन्न ब्रेक पनि हान्छ फेरि, नत्र त फेरि गएको कहीँ हुन्छ नि होइन, ब्रेकै हान्यो भने त। ल धादिङको अलिअलि गर्मी महसुस हुन थालिसकेको छ यहीँ। त्यो हुन्छ नि अलिअलि हिट राप टाइपको होइन, उता काठमाडौँमा यस्तो हुँदैन नि त गर्मी नै। यता कटेपछि चाहिँ अलिअलि बढ्दै जान्छ अनि तपाईँहरू जति उता पूर्वतिर लाग्नुभयो त्यति गर्मी बढ्दै जाने हो होइन। अनि अब नाका कटेपछि त इन्डियातिर त अब गर्मीको कुरा गर्नु पर्दैन जस्तो लाग्छ। चिया कफी खाजा खाने ठाउँ रे खोइ त, झाडी मात्रै हो त।
भाइ झाडीमा चिया कफी खान्छ भनेर ल्यायो त बोर्ड झाडीभित्र हो क्या हो कपा कप झाडी क्याफे हाय हाय हो सो गाइज हामी चाहिँ मातबेसी आइसकेका छौँ होइन अनि अब हामी यताबाट मासतिर लाग्छौँ कज रानी झरना त्यतातिर हो बाटो अनि अब हाइवे केही अब जोसमा त अब होइन भाइले नभने भए त म त हाइवेको जोसमा झन्डै झन्डै अब तराईतिर पुग्ने विचार क्या अब त्यस्तो जोस आइसक्यो नि भर्खर अब तात्या थिए टायर होइन बटारमा मात्रै लाग्यो भाइले भाइ दाइ यता होइन है मासतिर भनिदियो फेरि मासतिर जानुपर्ने भयो तनाव अलिअलि बटारे जस्तो मात्र भइरहेको थियो ठिक छ कुदाउनु नै ठुलो कुरा होइन ल ठ्याक्कै भन त भाइ कहाँबाट हो वाङसी सिमेन्टबाट हो वाङसी सिमेन्टबाट हो वाङसी सिमेन्ट वाङसी सिमेन्ट नामै भारी लाग्छ भने मलाई यो चाइनिज सिमेन्टको नाम वाङसी हो ऊ त्यो बाटो हो क्या हो माथि हो र तल आइसक्यो हामी हेर हेर ल भाइ आपले भाइ घर जाने बाटै झुक्यो त भाइ कन्फ्युज आन्दिउ कि गुलेली तन्काई र बारा इले हबारा मरी बहादुर म पका खोइ यता यही बाटो जाउँ न भाइ अब देखाइसक्यो कति टाइम लाग्छ र ल गाइस झर्ना जानको लागि चाहिँ हामी अब त्यहाँ तल रोडबाट मासतिर जानुपर्ने रहेछ म तपाईँलाई देखाइदिन्छु होइन कहाँ कुन रोडबाट हो भन्दाखेरि ल ठ्याक्क यो यस्तो भ्यू देखिसकेपछि ठ्याक्क अलिअलि खोला देखिसकेपछि यहाँबाट यस्तो माथि जाने बाटो छ आउनु होला होइन ल सो गाइस अब चाहिँ अफरोड हो हल्का होइन हल्का अफरोड लाग्नुपर्ने हुन्छ अफरोडै भयो नि रमाइलो छ बाटो हाइट कडा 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 हाइट कडा कडा बाटो चाहिँ डेन्जर छ होइन डेन्जरै छ बाटो रमाइलो छ ल हामी माथि माथि झन् माथि चढ्दैछौँ गाइज या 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 उई उई ल यार गर्मी चाहिँ गर्मी भयो यार मलाई स्विमिङ हान्न त मलाई खेल्न आउँदैन अलिक कमै गहिरो रहेछ भने चाहिँ म नि हानिदिन्छु गहिरो रहेछ भने चाहिँ गाइज नमस्ते मलाई स्विमिङ आउँदैन स्विमिङ पुलमा चाहिँ आउँछ है फेरि स्विमिङ पुलमा चाहिँ 6 फिटमा नि डुबिदिन्छु नि फेरि म स्विमिङ पुलमा चाहिँ म 6 फिटमा नि डुब्न सक्छु भाइ होइन तर खोला झर्नामा चाहिँ सक्दिनँ ल ओए ल ओए
ल सो गाइज लुक एट द भ्यू होइन हरेक टर्निङ पछि हजुरले एउटा चक्ना भ्यू देख्न सक्नुहुन्छ एकदम राम्रो होइन अनि गर्मी चाहिँ गर्मी छ गाइज काशी गर्मीमा आइपुग्यो हामी ओए झन्डे तल त हिलो पो रहेछ होइन क्या उड्दैन ल सो हामी यहाँ अब यसो पानी सानी किन्छौँ अनि त्यसपछि हेलमेट है फन्नी फन्नी है मेन्टेन अर्को हामीसँग छ मेन्टेन ड्यु कम्पनी यो नेपालमै बनायो होला पके पनि होइन दिदी एउटा चाटकोला पनि अनि यही बनाइदिने है अनि हामीसँग अर्को छ चाटकोला है गाइज तिनवटा तिनटैको डुप्लिकेट मेन्टेन ड्यु फन्नी चाटकोला कुन मनपर्छ कमेन्ट गर्नु है गाइज सो गाइज यो पिपल बोटबाट चाहिँ हामी यतापट्टि लाग्नुपर्ने रहेछ हामी यतापट्टि लाग्यौँ त्यहाँ पसल ससल भयो तर यताउति किन्न पनि यताबाट आउँदाखेरि ठ्याक्क होइन यताबाट राइट लागेपछि चाहिँ हामी रानी झरनातिर जान्छौँ गाइज रानी झरना कस्तो डाँडा काँडा पनि होइन कस्तो ओए के हो भाइ के हो पर्छ क्या हो ल बाटो चाहिँ यस्तै छ गाइज ठिक छ बाटो 123 को स्पिडमा कुदिरह होइन तपाईँहरूले एक देख्नु पाएन होला मिटर बिग्रिया हो कि अब कति यहाँबाट 15 मिनट होइन भाइ 10 मिनट ल रानी झरना कहाँ रहेछ ए स्कुल हो ल हाम्रो भाइ पढाइ स्कुल रे यो कुन स्कुल हो यो के माध्यमिक देवी ए विगत 20 वर्षदेखि कडा कडा बाटो बन्दैछ यता यही जङ्गलको बाटो होइन त ल सही शीतल रहेछ यता चाहिँ बल्ल शीतलतातिर आइयो गाइज कस्तो शीतल यार आहा बसिरहँ जस्तो होइन त्यहीँ तल गएर सुत्दिउँ जस्तो लाग्यो ओ त्यो तल बेसी हेर न त्यो बेसी दाइ यो जग्गा सब मेरो हो यो सबै जग्गा तिम्रो हो ओहो ल भाइको जग्गा यतातिर रहेछ है गाइज ल तपाईँहरूले भाइको जग्गा देखिहाल्नुभयो अब यहाँ कब्जा गर्न आउनु मन लाग्छ भने आउँदा हुन्छ हो भाइ गाउँतिर त्यही त हो नि ढाडै एकजनाको नाम यतै हो ल क्या थाहा पाइदिएँ क्या मैले म त यहीँको बासिन्दा भइसक्यो यार कहाँबाट हिजोको पानी होला यो नसुक्या ल चिप्लेको बाफ्रे बाप ए चिप्लो बाटो भन्ने भाइ थियो होइन अटो आयो ओ जङ्की अटो ओ तर जानुहोस् दादा आइट यतिको बाटो भयो भने चाहिँ बाइक कुद्छ होइन अनि फेरि अब यस्तो बाटो फेरि बर्खामा चाहिँ चिप्लिन्छ नि त त्यही भएर यस्तो राख्दैन ग्राभेल त्यो गिटी गरेर के भन्छ यसलाई सोलिङ के भन्छ होइन त्यही गरेर राखेको हुन्छ कस्तो कस्तो भ्यू देखायो क्या सो गाइज बाटोहरू बन्दा हो कि घरहरूको लागि हो यो कता हो बाटो यो बाटै हो झर्न जानला के भाइको जिगोहरू हो क्या हो ल भाइको गाउँ आइपुगेछ अब चलपल त अलिअलि दिनै पर्ने हुन्छ होइन तर रमाइलो रहेछ भाइको गाउँ दामी रहेछ आज ए बाटो नि कस्तो चुक्नी पाराको क्या आइट
थालेको लड्छ क्या हो आजाज भाइ बिस्तारै कुदाउनु पर्ने हुन्छ गाउँतिर गाइस एक बाह्र लाग्यो भने त फेरि त्यहाँनिर डेन्जर कहाँनिर ए त्यो चाहिँ के भन्छ भाइ त्यहाँतिर ए मिसब्यालेन्स ए ओ कडा लुम्बिनी रहेछ ल मा हामी त धादिङ गएको भाइ लुम्बिनी आइपुग्यो त ल ए यति माथि आँपको बगान हो अलिक सिजन भएन है नत्र त आँप कडामा आँप चाहिँ भाइ तराईतिर लान्थे क्या मलाई केटाहरूको तराईतिर आँप बगान हुने होइन केटाहरूले आँप बगान लाने क्या भाइ जङ्गल होइन यत्रो ठुलो जङ्गल कि होइन फेरि अब तराईतिर त प्लेन हुन्छ नि त त्यो पुरै रुख तिम्रो ऊ क्या के अरे आँप क्या भाइ कहाँ ल सो गाइज लुम्बिनी वी आर एट लुम्बिनी भाइले चाहिँ झर्ना बब्बाल छ दाइ यहाँ बब्बाल ठुलो छ भनेको छ होइन गरी हेर्नुपर्ने हुन्छ कत्रो रहेछ के रहेछ झर्ना होइन हाम्रो भाइको सो भ्यू चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ म यसो ओर्लेर भ्यू देखाइदिन्छु होइन यतातिरको माहौल चट्ट अब होइन सो यो चाहिँ आँप बगान रहेछ यता होइन दामी छ अनि अब यही त हो नि पाहाडको भ्यू होइन यस्तो च्याक पाराको अनि गर्मी त गर्मी नै छ तर्किरहेछ होइन भाइ पानी लिएर आइपुग्यो अनि लुम्बिनी यता छ भाइ झर्ना दामी छ नि त झक्की हो कुल हो ल चाउँ सो गाइज लुम्बिनी देख्न सक्नुहुन्छ हजुरहरूले होइन सो गाइज अब हाम्रो चाहिँ बाइकको यात्रा सिद्धिएर यहाँबाट हल्का हिँड्नु पर्ने रहेछ अनि हामी हिँड्दैछौँ दाजुभाइ स्टेप्सहरू रहेछ जाँदा चाहिँ सही नै हुन्छ होइन फर्किँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ होइन अब गाडीको लेडी कन्ट्रोल खरानी हुनेवाला छ हो र खोज्नु पर्ने हुन्छ होइन ल तलतिर होला होइन ल कस्तो त्यो फोहोर पानी यार लास्ट फोहोर पानी रहेछ त्यो अब तल गएर के छ झर्नाको खबर सही हिँडिरहेछ अहिले चाहिँ होइन झर्ने हो क्या भाइ इसका भिडियो लगाइरहेको थियो क्या झर्नामा चाहिँ हो र काम हुँदैछ क्या कि यत्रो बोर हुन्छ त भाइ यत्रो हिँडेको त यार कि उता पारि डाँडामा हो माथि डाँडातिर चाहिँ जस्तो छ होइन त यत्रो हिँड्या गाइज होइन कम माथि आइसक्यो तल आइसक्यो हामी यो माथि टुप्पोबाट हिँडेको ओर्लिँदा खासै केही लाग्दैन नि ओर्लिँदा अहिले झर्दा ओह्रालो झर्दाखेरि चाहिँ रमाइलो लागिरहेको मलाई अहिलेसम्म पनि वाइल्ड हाइक ल चिसो हावा आउनु थाल्यो शान्त पारेर रहेछ पानी झरेको छ दाइ यही हो क्या हो झर्ना वेलकम टु आवर रानी झरना वेलकम टु आवर रानी झरना गाइज पानी बग्छ होइन रानी झरना चाहिँ के हो
गर्मी भयो गाइस अब देखिहाल्नु त्यहाँ पसिना होइन बजेट लगाएर बनाएको भने के बनाएको भाइ यो खुट्टीका ए राम्रै बनाएको छ त यार बनाएको तर पहिरो नि ढाल्छ क्या जङ्गलको बाटोमा होइन हर्याङ बनाइदिए ल हाम्रो दोस्रो रानी झरना एज यु गाइज क्यान सी रानी झरना ल यसरी झरनाहरू चाहिँ बाटोमा बगिरहेछन् त्यो पानीमा पुग्नुपर्छ क्या किन बारी जानुपर्ने हो ल गाइज कस्तो पिसफुल ठाउँमा आइपुग्यो हामी यार तर वाइल्ड हिँड्यो ल पानी त लास्ट धमिलो रहेछ यार ल सही हो पानी त धमिलो रहेछ यार है पानी लास्ट 4 रहेछ यार सो गाइज दिस इज रानी झरना स्विमिङहरू पनि गर्नलाई त्यहाँको स्विमिङ पुल टाइपकै छ होइन गर्नमा जस यो अहिले चाहिँ यस्तो छ बर्खाको टाइममा चाहिँ यो राम्रो हुन्छ बर्खाको टाइममा चाहिँ राम्रो हुन्छ हावा चाहिँ चिसै आइरह शीतल होइन अब स्विमिङ गर्ने भनेको तर पहिलो कुरा यहाँ भाइले कट्टु ल्याउनु बिर्सेछ बक्सर लाउनु भुलेछ होइन बक्सर कट्टु लाउनु भुलेछ हो पेन्टी लाउनु भुलेछ होइन अनि त्यहाँबाट यहाँको उयो के अरे पानी हेर्नु न त्यहाँ खतम त्यही भने पानी अर्को चाहिँ यहाँ पानी अलिकति खतम रहेछ क्या म हान्छु भनेको सोचिरहेको थिएँ तर गाइस अब यत्रो हिँडेर आयो पसिना आयो होइन तर अब झरनामा स्विमिङ हान्नेलाई जस्तो लागेन झरना देख्न सक्नुहुन्छ झरनाको पानी देख्न सक्नुहुन्छ गोल्डी वाटर छ यहाँ होइन दिस इज द फकिङ गोल्डी वाटर ओ गोल्डी वाटर यो यहाँ के छ अरे भाइ यहाँ सुन फल्छ क्या यहाँ सुन फल्छ होइन त्यही भएर यो गोल्डी गाई यदि कसैलाई सुन चाहिएको छ भने यता है मतलब ल एकछिन यहाँ बसौँ रमाइलो गरौँ अब झरनाको त यसो रमाइलो गरौँ है त्यसको ल त्यहाँनिर एउटा झरना अनि बग्दै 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 गएर यहाँनिर अर्को झरना छ अनि यहाँबाट अझै तल गएछु तल अर्को झरना रहेछ यसरी नै यो तल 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 हुँदै जान्छ होइन ल झरना रानी झरना भर्खरसम्म पानी सेतै बगिरहेको थियो अनि अहिले ठाउँको ठाउँ पानी चाहिँ पुरै रातो बग्न थाल्यो होइन अनि यहाँ अब मेरो भाइ र म हामी इन्जोय जो झरनामा रमाइलो भएर अहिलेसम्म एकछिन हामी अझै पनि बस्छौँ रमाइलो गर्छौँ यो खासमा पानी किन पनि यस्तो भयो भन्दाखेरि चाहिँ बर्खा लागेको छैन नि त पानी सानी परेको छैन अनि माथि खेतबारी आलीतिर यताउति के लगाएर भाइ भन्दै त त्यही खेतमा लगाएर होला कि बरेला काँक्रोको लागि होइन त्यो बरेला काँक्रो साक्रोको लागि लगायो होला त्यही भएर यस्तो पानी आइरह होला क्या होइन बरेला र काँक्रोले गर्दा हाम्रो यहाँ झर्नाको पानी त हामीले बगेको छ होइन त्यही केही छैन अब पानी पर्ने सिजन अनि अब हल्का पानी पर्ने थालेपछि चाहिँ गाई पानी सफा हुन्छ
किनभने बगिरहने पानी हो कहिले पनि फोहोर बस्दैन होइन बगिरहने पानी सफै हुन्छ अहिले एकदिन राम्रै छ होइन जोस् हुन्छ नि अब यताउतिको यो माहौल इन्भाइरोमेन्टदेखि लिएर सबै राम्रो छ होइन आएर जोस् बस्नलाई पिस छ यु क्यान भिजिट हियर बाटोसाटो सबै म देखाइदिइहाल्छु होइन मन पऱ्यो भने एक सब्सक्राइब हानिदिनु होला गाइज लाइक हानिदिनु होला किप वाचिङ किप लभिङ ल भाइ दुई शब्द सपोर्ट चाहिँ गरिदिनु होला जे होस् होइन होइन ल भ्यू हेरौँ होइन अब यहाँ जङ्गल खडानी भइरहेको रहेछ जङ्गल डढाइरहनु भएको रहेछ अब एकछिन यहाँ पिसमा बसौँ झर्नामा स्विमिङ खेल्नुभन्दा पनि शीतल आउँछ नि त्यो हावाले रमाइलो लागिरहेको क्या त्यसले हावा भइरहेको छौँ हामी होइन सो गाइज किप वाचिङ किप लभिङ बाई अब राइडमा भेट्नुपर्छ है त डुबाउँदैन रहेछ केटाहरू कडा हो तर सो गाइस झर्नावाज पनि अनि यता आन्टीहरूलाई पनि भेट्यो आन्टीहरू पनि रमाइलो हुनुहुन्छ रमाइलो भयो होइन सो अब हामी लाग्दैछौँ ब्याक टु होम बाटो नाप्नु पर्ने हुन्छ लामो बाटो छैन छन त ट्रेन टाइममा जानुपर्ने हुन्छ रात पर्नुभन्दा अगाडि होइन भाइ अनि झर्ना रमाइलो त रमाइलो छ अब ब्रदरहरूले चाहिँ स्विमिङ हान्नुभयो अब हामीले चाहिँ हानेनौँ हामीले चाहिँ बक्सर पनि लागेको छौँ होइन भाइले यहाँ कट्टु ल्याउनु बिर्सेर यहाँ स्विमिङ नहालेर तनाव भइरहेको भयो होइन अनि अरू भनेको खासै केही छैन गाइज रमाइलो चाहिँ रमाइलो भयो वाइल्ड होइन ल झर्ना फन भयो गाइज